मैथिली भाषा अभियानीहरूले मधेश प्रदेशको सरकारी कामकाजको भाषा मैथिली बनाउन माग गरेका छन्। विराटनगर स्थित अपन विराटनगर प्रकार समाजका अध्यक्ष वसुन्धरा झाको नेतृत्वमा आएको टोलीले मधेश प्रदेशको कामकाजको भाषा मैथिली बनाउन माग गरेका छन्। यो टोलीले आइतबार मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालयमा ज्ञापन पत्र पनि पेश गरेका छन्। मैथिली भाषालाई कामकाजी भाषाको रूपमा भाषा आयोगले सिफारिस गरिसक्दा समेत केही स्वार्थी र गुलाम मानसिकता भएका व्यक्तिहरूका कारण कार्यान्वयन आउन नसकेको उनीहरूको आरोप छ। सरकारको रहेको छ, साथै मधेस प्रदेश राज्यका बहुसंख्यक आमाहरू जितिया एवं आफ्ना सन्तानहरूको दीर्घायु र परिवारक सुख शान्तिका लागि 24 देखि 36 घण्टासम्म निर्जला व्रत बसी जीमुत वाहन देवको उपासना आराधना गर्ने गरेकाले यस कठिन व्रतमा राष्ट्र विदाको घोषणा गर्न जिल्ला प्रशासन कार्यालय धनुषा मार्फत प्रधानमन्त्री कार्यालयमा पठाउने, साथै भाषा आयोगद्वारा मधेस प्रदेश राज्यमा मैथिली भाषालाई कामकाजी भाषाको रूपमा सिफारिस गरेकाले यस राज्यमा मैथिली भाषालाई कामकाजी भाषाको रूपमा कार्यान्वयन गर्नुको साथै आधारभूत शिक्षामा मैथिली पाठ्यक्रम समावेश गराउनका लागि अपन विराटगढ परोपकार समाजको साथै उनीहरूले जितिया पर्वलाई राष्ट्रिय पर्वका रूपमा मान्यता दिई सार्वजनिक विदाको घोषणा गर्नुपर्ने माग गरेका छन्। त्यस्तै आधारभूत शिक्षाको पाठ्यक्रममा मैथिली भाषालाई समावेश गर्नुपर्ने उहाँहरूको माग रहेको छ। उनीहरूको ज्ञापन पत्र मधेस प्रदेशकी बिना विभागीय मन्त्री सुरिता कुमारी शाहले बुझ्नु भएको थियो।